ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री प्राण पुरुषोत्तम भगवान को आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, हाम्रो परम पावन पुरुषोत्तम मासको यो महात्म्यको पावन प्रसङ्गलाई शुभारम्भ गर्ने समय भएको छ। हामीले सधैँ जस्तै पहिला संस्कृतमा पाठ श्रवण गर्छौँ। पाठ श्रवण गर्नाले हेर्नु वास्तवमा भन्ने भने भगवानका श्रीमुखबाट निस्केको वाणी त संस्कृतै हो। त्यही भएर हामीले यसलाई ब्रह्मवाणी भन्छौँ। यो अमृत वाणी हो। अमृत वाणीको अर्थ यसले अमृतको काम गर्छ। यदि हामीले श्रद्धापूर्वक श्रवण गऱ्यौँ, एकाग्रताले गऱ्यौँ भने पहिला यसलाई नबुझे पनि अत्यन्त एकाग्रताले श्रद्धापूर्वक एक अध्यायलाई 5-7 मिनटको कुरा हो श्रवण गरौँ, त्यसपछि हामी कथा संकीर्तन गरौँला। आज हामी 25वां अध्यायमा प्रवेश गर्दैछौँ। हिजो 24 अध्याय भएको छ। अथ पञ्चविंशोऽध्याय। दृढधन्नोवाच अथ सम्यक् वद ब्रह्मन् उद्यापन विधिमुने पुरुषोत्तममासीयवर्तीनां कृपया। निर्णं वाल्मीकिर्वाच समासत प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापन विधिं सम्यक् वर्त सम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वाथ कर्तव्यम् उद्यापनमुदीरितम्। यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पर्वाणि की क्रिया। समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयत सपत्निकान् सदाचारं विष्णुभक्तिपरायणान्। यथाशक्ति अथवा सप्त पंच पित्तानुसार तत्व मध्याह्न समय द्रोणमानेन भूपतेः। तदर्धेन दुतार्धेन निजशक्त्यानुसार पंचधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। 4 कलशा स्थाप्य हैमावराता शुभा ताम्रा वा मृण्मया शुद्ध आभरणा मण्डलोपरि। चतुर्दिक्षु चतुर्विभव प्रीते श्रीफलान्विता सद्वस्त्र वेष्टिता नाग बल्लीदल समन्विता। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तम अनिरुद्धं चतुर्स्वेव स्थापे कलशे शुचः। पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तम सराधं देवदेवेशं कलशेन समन्वितं। ततः आनीयतन्मध्ये मण्डलोपरिविन्यसे आचार्यं वैष्णवं कृत्वा वेद वेदांगपारगं। विप्राश्चत्वार एवात्र वरणीय जपार्थिना द्वरे वस्त्रे च दातव्ये हस्तमुद्रादि संयुते। आचार्यं समलंकृत्य वस्त्रभूषादिभिर्मुदा ततो देह विशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत। ततः पूर्वोक्त विधिना पूजा कार्य सहस्त्रिया चतुर्विवजपः कार्य वृत्तेर्विप्रे चतुर्विधैः। चतुर्दिक्षु प्रकर्तव्य दीपाश्चत्वार उद्धृता अर्घ्यदानं। ततः कार्यं नारिकेलादिभिः। क्रमात् पंचरत्नसमायुक्तैर्जानुभ्यां सक्तः भूतल स्वपाणिपुटमध्यस्थैर्यथालब्धे फलैशुभैः। श्रद्धा भक्ति समायुक्त सपत्नीको मुदान्वित अर्घ्यं दत्ता प्रेष्ठेन मनसा श्रीहरिं स्मरन्। अर्घ्य देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गिराणार्घ्यमया दत्तं राधया सहितो हरे। वन्दे नवघन श्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त हरिं नतः सराधं पुरुषोत्तमं। चतुर्थ्यन्ते नाम मंत्रे तिलहोमं चकारेत। ततस्तदन्ते तन्मन्त्रे कार्यतर्पणमार्ग निराजय ततो देवं सराधं पुरुषोत्तमम्। निराजयामि देवेशमिन्दि वरदलच्छविं राधिकारमणं प्रमणकोटिकन्दर्पसुन्दरम्। ध्यानम् अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं। वंशीनादविमोहितः ब्रजवधू वृन्दावने सुन्दरम्। ध्यायेत् राधिकया सकौस्तुभमणि प्रद्योतितो रस्थलं। राजरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहितो हरो नमस्कारं प्रकुर्वीत साष्टांगं गृहिणीयुतः। नमस्कार नौमी नवघन श्यामं पीतवास समच्युतं श्रीवत्सभाषितो रस्कं राधिका सहितं हरिं।
पूर्णपात्रं ततो दद्या ब्रह्मणे सैरणकम् आचार्याय ततो दद्या दक्षिणं विपुलं मुदा आचार्यं तो से भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्या ऋत्विग्यो दक्षिणं परं धेनुरेका प्रदा तव्य सुशीला च पयस्विनी सचैला स सवत्सा च घण्टाभरणभूषितः ताम्रपृष्ठे हेम श्रृंगे सौरभ्य खुरभूषिता घृतपात्रं ततो दद्या तिलपात्रं तथैव च उमामहेश्वरं दद्या दम्पत्यो परिधायकं पदमष्टविधं दद्यात् उपानद्युगलं तथा श्रीमद्भागवतं दद्या वैष्णवाय द्विजन्मने शक्ति च न विलम्बेत चलमायुर्विचारयन् श्रीमद्भागवतं साक्षात् भगवत रूपमद्भुतं यद्दद्या वैष्णवाय एव पंडिताय द्विजन्मने स्वकोटि कुलमुद्धृत ह्याप्सरोगण सेवित विमान मधुरु हैति गोलोकम योगी दुर्लभम कन्यादान सहस्राणि बालपेय शतानि च सधान्य छत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टो छन्दो दानानि यानि च श्रीभागवतदानानि च कलं नारन्ति षोडशीं तस्मै यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने सम्भूष वस्त्रभू सावि एवं सिंहासनस्थितं कांस्यानि सम्पुटान्येव 30 देयानि सर्वथा 30 दपूपैश्च मध्ये सम्पूरितानि च प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथ्वीतले तावत्सहस्राणि वैकुण्ठे वसते नरः ततः प्रयाति गोलोकं निर्गुण योगी दुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनः सार्धप्रस्थद्वयं कांस सम्पुटं परिकीर्तितं निर्धनेन यथा सत्या कार्याणि व्रतपूर्तये अथवा पूप सामग्री पक्वं सफलं परं तत्राधाय प्रदेयानि पुरुषोत्तम प्रीतये निमंत्रितानां विप्राणं शस्त्रिकाणं नराधिप संकल्पं च परकुर्वीत पुरुषोत्तम सन्निधौ श्रीकृष्ण जगदाधार जगदानंदायक एकामस्मिकान् कामान् निखिलान् पूरयासु मे इति सम्प्रार्थ्य सम्प्रीत गोविन्दं भोजे ब्राह्मणान् मुदा सपत्निकान् सदाचारं संस्मरण पुरुषोत्तमं संपूज्य विधिवत भक्त्या भोजे घृतपायसे विप्ररूपं हरि स्मृत्य स्त्रीरूपं राधिकां स्वरन् भोजने तु संकल्पमात्रे विधिनावर्ति द्राक्षाभि कदलीभिः सूतैश्च विविधैरपि घृतपाची तपाक्वान्नै सुवैश्च मासकैर्बटै शर्करा घृतपक्वैश्च फाणिते खण्डमण्डकै उर्वारुकर्कटी शाकैरार्द्रकैश्च सनिम्बुकै अन्यैश्च विविधैः शाकैराम्रै पकै पृथक् चतुर्धा भोजनैरेवं षड्रसे ससंगते भाषितां गोरसां तत्र परिवेश मृदु ब्रुवन् इदं स्वादु मुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मण्यन्मया पाचितं प्रभु धन्यस्मिन् गृहीत्वस्मिन् जातं मे धर्म सार्थकं भजेत मुदा विप्रं देयास्ताम्बूल दक्षिणा एला लवंग कर्पूर नागबली दलानि च कस्तूरी मुरमं सत चूर्णं च खादिरं शुभम् एभ्यश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरा ताम्बूलं द्विजाग्र्याय एवं कृतपरे क्षति शुभगच्छ भवेत् अत्र परत्रा मृतभुक् भवेत् परितोष सपत्नीकान् हस्ते ददत् समोदकान् पत्नी बैणवीर्दद्यात् अलङ्कृत्य विधानतः आसीमान्तमनुव्रज ब्राह्मणोस्तान् विसर्जय मंत्रिणीति मंत्रिण क्षमापे पुरुषोत्तम यश स्मृता नृत्येति मंत्रेण नमस्कृत जनार्दनं यद्नूनं तत्सम्पूर्णं विधाय वित्रेषुकं तद्भवे सम्पूर्णं विधाय वित्रेषुकम् अन्नहं विभज्य भूतेव यथाभागमकुत्सयन् भुञ्जित सुजनैः सार्धं मिथ्यावाद विवर्जित दर्शय दिवसे प्राप्ते कुर्या जागरणनिशि राधिका सहितं हेम पूजते पुरुषोत्तम पूजान्ते च नमस्कृत सपत्नीकमुदान्वित व्रति विसर्जय देवं सराधं पुरुषोत्तम आचार्य ततो दद उपहारं समूर्तिकम् अन्नदानं तथा योग्यं दद्यात् इच्छानुसारतः येन केन पिपायन व्रतमेत समाचर्य कुर्याच्च परया भक्त्या दानं वित्तानुसारतः नारी बाथ नरो बापी व्रतमेत समाचर्य दुःख दारिद्र्य दुर्भाग्यं नाप्नुयात् जन्म जन्मनि एकुर्वन्ति जना लोके नानापूर्ण मनोरथा विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तम श्रीनारायणोवाच इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतम मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं
चात्रत्यं सुखमनुभूय पूर्वपुंभि जय जय श्री वीरनाथ पुराणे पुरुषोत्तमास महात्म्ये श्री नारायण नार संवादे दृढ़धनोपाख्याने व्रतोद्यापन विधि का नाम पंचविंशोऽध्याय। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते श्री पुराण पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को। अब आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, हामी अब यही अध्यायको कथालाई श्रवण गरौँ, संकीर्तन गरौँ, स्मरण चिन्तन गरौँ। और त्योभन्दा पूर्व एक बार श्री राधा पुरुषोत्तम प्रभुका श्री चरणमा हामी हृदयदेखि नमन गरेर कथालाई प्रारम्भ गरौँ। प्रतिदिनको प्रार्थना हो, वन्दना हो। वन्दनाको अर्थ के हो? हाम्रो मन आत्मा प्रभुका चरणमा समर्पण गर्ने एउटा सरल विधिको नाम वन्दना हो। मनको तार भगवानका चरणमा जोड्ने प्रक्रियालाई हामी वन्दना भन्छौँ। प्रार्थना भक्ति मार्गमा वन्दनाको प्रार्थनाको धेरै महत्त्व हुन्छ। प्रभु प्राप्तिको एउटा सहायक हो वन्दना। नवदा भक्तिमा एउटा भक्ति हो वन्दना। त हामीले वन्दना गरौँ जो सधैँ गरेका छौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। यस्ता अद्भुत विलक्षण चरित्र भएका लीलाधारी ब्रजविहारी जो 7 दिनमा पुतनाको वध गर्ने अद्भुत विलक्षण चरित्र भएका प्रभु 7 वर्षमा 7 कोसको पर्वतलाई 7 दिन तक बाएँ हातको कनिष्ठिका उङ्गलीमा धारण गर्ने यस्तो विलक्षण प्रतिभा और लीलाधारी प्रभुलाई हामी हृदयले आउनुहोस् नमन गर्दै अब यो कथालाई प्रारम्भ गरौँ। हामीले हिजोको प्रसङ्गमा सुन्यौँ हैन, मणिग्रीव यिनी शूद्र भए पनि उग्रदेव ऋषिको हैन कृपाले आशीर्वादले सन्त महात्माको गुरुजनको आशीर्वाद जसले लिन सक्छ त्यो वास्तवमै भाग्यशाली हो। किनकि आशीर्वादको धेरै महत्त्व छ। अनि सन्त महात्माहरूको अर्थी उपदेश कल्याण गर्ने नै अर्थी उपदेशले हो। जसले अर्थी उपदेशलाई आदरपूर्वक ग्रहण गर्छ सम्झनु त्यसले आफ्नो कल्याण गर्छ। जसले उपेक्षा गर्छ, अनादर गर्छ, उसले आफैलाई हानि गर्छ। जीवनको सुख सुविधालाई मात्रै महत्त्व दिएर परमार्थको जसले अनादर गर्छ त्यसले अनेकौं जन्म तक दुःख पाउनुपर्छ, चक्कर काट्नुपर्छ, भुमरीमा गोता खानुपर्छ। यो शास्त्रको अटल सिद्धान्त हो। त यिनी वीरबाहुका पुत्र चित्रबाहु नाम गरेका राजा भए। यही पुरुषोत्तम मासको प्रतापले यिनले बिचाराको पासमा न गाईको घिउ थियो न तिलको तेल थियो। जङ्गलमा बसेर चिउरीको तेल निकालेर बत्ती बालेर भगवानलाई श्रद्धापूर्वक समर्पण गरे, दीपदान गरे। जसको कारणले गर्दाखेरि यिनी यति ठुला प्रतापी राजा बन्न गए। अब कामना जसको जस्तो छ त्यसले त्यही पाउँछ है। जसलाई ऐश्वर्यको कामना हुन्छ त्यसले भगवानको दर्शनै पाए पनि मुक्ति पाउँदैन, ऐश्वर्य नै पाउँछ। राजा त भगवानले पृथ्वीको के स्वर्गको पनि बनाइदिन सक्नुहुन्छ। तर वास्तविक प्रभुको कृपा भनेको भगवानको भक्ति हो, भगवानको धामको प्राप्ति हो। ऐश्वर्यकै वासना मनमा रह्यो भने भक्तिको के सार हो त? ठिक छ, भगवानले जे चिताओ त्यही दिनुहुन्छ। किनकि भगवान त कल्पतरु कामना कल्पवृक्षाय वासुदेवाय धीमहि हामीले सधैँ प्रार्थना गर्छौँ। त आउनुहोस् अब अगाडिको प्रसङ्ग
यो कथा वाल्मीकि ऋषिले दृढ धन्वलाई बताउनु भएको छ। त्यो त्यसमा उदाहरण दिँदा दिँदै बिचमा कति हाँगाहरू शाखा प्रशाखाहरू आए है, दिमागमा याद गर्न पनि गाह्रो हुने। तर मूलतः वाल्मीकि ऋषिले दृढ धन्वलाई यो प्रसङ्ग सुनाउनु भएको छ। त्यही भएर अब यो प्रसङ्ग विश्राम भएपछि पुनः आज दृढ धन्व राजा भन्छन्, अथ सम्यक वद ब्रह्मन् उद्यापन विधि मुने पुरुषोत्तममासीय वर्तिनां कृपया निर्णाम। हे गुरुदेव, आज हजुरको यो वाणी सुनेर म धन्य भएँ। हजुरले यस्तो अमृतमय कथा उपदेश गर्नु सुनाउनु भयो, मलाई कृतार्थ गर्नुभयो। अब पुरुषोत्तम मासको महात्म्य त मैले लगभग बुझेँ, धेरै श्रद्धा पनि लाग्यो, मेरो श्रद्धा धेरै बढेर आयो। अब जब तक शरीरमा सास छ म प्रत्येक पुरुषोत्तम महिना यसै प्रकारले श्री राधा पुरुषोत्तम भगवानको आराधना गरेर बिताउने छु। मैले समय खेर हाल्ने छैन। गुरुदेव, म हजुरलाई वचन दिन्छु। अब यो पुरुषोत्तमको व्रत गर्नेवालाहरूले यसको उद्यापन कसरी गर्नुपर्छ, उद्यापनको पनि विधि कृपा गरेर बताइदिनुहोस्। साङ्गेता भन्छ, मान्छेले व्रत गरेर अन्तिममा साङ्गेता गर्छ है। फल प्राप्त गर्नको लागि साङ्गेता गर्नु जरुरी हुन्छ। नभए जसले भगवानलाई नै अर्पण गरेर केही चाहँदैन, निष्काम छ, उसलाई साङ्गेताको पनि जरुरी। उसलाई त कर्म गर्नु उसको स्वभाव बनिएको छ, भक्ति गर्नु स्वभाव बनिएको छ, जसलाई केही चाहना छैन। साङ्गेता गर्दा पनि राम्रो भयो। अब साङ्गेता गर्न सक्न पनि पर्यो, सबैलाई सम्भव पनि हुँदैन, किनकि अब बताउनुहुन्छ साङ्गेता। अब यो त संक्षेपमा वाल्मीकिले के भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे। अब संक्षेपमा बताएको त यो बताउँछ, अब विस्तारले बताउने भने झन् कति होला। संक्षेपमा बताउँछु राजन म तिमीलाई भन्नुहुन्छ। के भन्नुहुन्छ, व्रत सम्पूर्ण हेतवे, व्रतको सम्पूर्ण फल प्राप्तिको लागि कृष्ण पक्षको चतुर्दशीमा संहिता गर्नु, अथवा सुविधाअनुसारले चतुर्दशी नभए नवमी अष्टमी जहिले गर्दा पनि भयो। अष्टम्याम वाचकर्तव्यम उद्यापनम उदीरितम यथा लब्धोपहारेण। हामीले जति सामग्री उपहारमा त सामान जुटाउन सकिन्छ त्यही अनुसारको गर्नु, किनकि यसको भव्यताको त कोही सीमा नै हुँदैन। लाखौँ खर्च गरेर पनि यसको हुन्छ। त्यही भएर आफ्नो जस्तो गर्न सकिन्छ। पुण्यस्मिन् प्रातरोत्थाय कृत्वा पर्वाणिकी क्रिया। उद्यापन गर्ने मान्छेले प्रातःकाल शीघ्र उठेर आफ्नो नित्य कर्म जो सधैँ गर्ने गरेको संक्षेपमा सकेर समाहित मना भूत्वा 30 विप्रा निमन्त्रयेत्। समाहित चित्त भएर अनि 30 ब्राह्मणलाई निमन्त्रणा गर्नु, अनि दम्पति ब्राह्मण। त्यही भएर पहिले भनेको है सक्नेलाई भनेर, अनि सबैले फेरि जिरो टोक्नु पर्दैन, अनौठो मान्नु पर्दैन। अरू सक्ने मान्छेलाई केही ठुलो कुरा पनि होइन, हैन। और सदाचारी ब्राह्मण, हैन, और शास्त्रज्ञ ब्राह्मण, ठुलो कुरा कर्मिष्ठ ब्राह्मण, 30 जोडी ब्राह्मणलाई निमन्त्रणा गर्नु अरे। 30 विप्रान् निमन्त्रयेत् सपत्नीकान् सदाचारान्। अझ मुख्य कुरा त के हो, विष्णु भक्ति परायणान् अरे। भगवानका भक्त हुनु पर्यो। फेरि नास्तिकलाई खुवाएर केही पुण्य हुँदैन, भक्त हुनु पर्यो, भगवान विष्णुका श्री चरणका अनुरक्त भक्त। यथाशक्ति अथवा सप्त पञ्चवित्वानुसार त मान्छेले 30 वटा नाम सुनेर झस्कलान् भनेर फेरि भनिदिनु भयो। नै शक्ति अनुसारले गर्नु, नभए
सप्त पञ्च 7 गर्नु 5 गर्नु अनि त्यो पनि नभए है अब 5वटालाई पनि 5वटा काँसाका थाली त चाहिए जोडा नभए पनि सिङ्गल जोडा गर्दाखेरि अब थाहा छ वित्त त्यही भएर छोड्नु यो आफ्नो वित्त अनुसार आफ्नो सुविधा अनुसार हैसियत अनुसार मुख्य कुरा सामग्रीको या ऐश्वर्यको होइन मुख्य कुरा हो श्रद्धा और भक्तिको त्यही भएर वित्तानुसार तत्व मध्याह्न समय द्रोणमाने न भूपति तदर्थेन अब यहाँ धेरै धेरै धान्य पञ्चधान्यले जुटाएर मण्डल बनाउनु सर्वतोभद्र भनेको छ तर त्यो भने पनि अन्त्यमा के भन्नु भने जतिले सकिन्छ त्यतिले बनाउनु जस्तो सकिन्छ त्यस्तै बनाउनु पछि सुविधा शास्त्रले पहिला भन्छ ठुलै कुरा पछि फेरि जस्तो सुविधा छ त्यस्तै गर्नु यो विकल्प नहुने भए त दुःखै हुन्थ्यो नि त फेरि पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम् अब त्यसमा 4 कलश स्थाप्य हायमा राजता शुभा 4वटा कलश 4 कुनामा सर्वतो भद्रमण्डलको राख्ने अरे सक्नेले सुनको नसक्नेले चाँदीको त्यो पनि नसके तामाको राख्नु अनि त्यो पनि नसके ताम्रा वा मृण्मया शुद्ध अब्रणा मण्डलोपरि मृण्मया भनेको माटाका भए नि हुन्छ तर राम्रा हुन् देख्दाखेरि है बलिया हुन् अनि टुटे फुटेका नहुन् पालसाल पानी चुनी उनी नहुन् है चतुर्दिक्षु चतुर्व्यूह प्रीतय श्री फलान्वित 4 दिशामा चतुर्व्यूहको प्रीतिका लागि यसरी स्थापन गर्ने ती 4वटै कलशमा वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध चतुर्व्यूह भनेको यी भगवानको 4वटा स्वरूपलाई भने हो यी चतुर्व्यूह स्वरूपलाई स्थापना गर्ने अनि कलश अनि जसरी सजाउने गरिएको छ त्यो त कलश स्थापन विधि यहाँ लेखिया छ गुरुहरूले गराइ नै हाल्नुहुन्छ है गुरुहरूले भनेअनुसार कलश स्थापन विधिले कलश स्थापन गर्नु श्रीफल राख्नु नारियलको फल राख्नु वस्त्रले कलशलाई लपेट्नु बेर्नु हैन पत्रहरूले पञ्चपल्लवले सजाउनु नागपल्ली भने पान पत्ताहरू पनि त्यहाँ राख्नु अनि पुरुषोत्तम व्रतारम्भे स्थापितम पुरुषोत्तम 4 दिशामा 4 कलश त भइन्यो अनि बिचमा पहिले दिन जो भनेको थियो नि पुरुषोत्तमको सुरुमा नै जो कलश राधा पुरुषोत्तम भगवानको स्थापना गरेर राख्नु भनेको त्यही कलश लगेर बिचमा राख्ने पहिला त अष्टदलमा राख्नु भनेको थियो सुरुमा सर्वतोभद्र बनाउनु भनेको थिएन नि अष्टदलोपरि भनेको थियो हो त्यो अष्टदलमाथि राखेको कलश सुरुका दिन राधा पुरुषोत्तमलाई स्थापना गरेको कलश लएर सर्वतोभद्र मण्डलको बिचमा राधा पुरुषोत्तमको त्यही पूजा गर्नलाई त्यही कलशलाई राखे हुन्छ नयाँ कलश स्थापना गर्न पर्दैन तथा आनीयतन्मध्ये मण्डलो परिभिन्न से आचार्यम वैष्णवम कृत्वा वेद वेदाङ्ग पारगम है वेद वेदान्त जानेको वेदाङ्गमा पारङ्गत भएको शुद्ध वैष्णव आचार्यलाई निमन्त्रणा गरेर यो सबै कर्म गराउनु भने है पूर्वोक्त विधिना कार्य 4वटा चतुर्व्यूहको स्थापना गर्नु भन्यो नि त्यो चतुर्व्यूहको मन्त्र जप गर्नको लागि 4वटा ब्राह्मण छुट्टै वर्ण गर्ने आज हामीले त्यो अब छोटकरी गर्नु छ भने 5वटा ब्राह्मण भनियो छ 1 जना आचार्य 4 जना ब्राह्मणले चतुर्व्यूहको जप गरे पनि भयो 5वटैमा सबै काम भयो विधिवत उद्यापन गर्नेलाई भन्ने हो चतुर्व्यूह जप कार्य वृत्तेर विपरीत चतुर्विधि चतुर्दिक्षु प्रकर्तव्य दीपास 4वटै दिशामा बढिया राम्रा सुन्दर बत्ती बाल्ने अरे चतुर्व्यूहलाई 4वटा बत्ती दीपदान 4वटा बत्ती बालेर टक्राउनु उज्यालो बनाउनु हैन पञ्चरत्न समायुक्ते जानुभ्याम अब अर्घ दिने विधि जो हामीले आसन हैन दाहिने घोडो मडेर जसरी अर्घ दिन्छौँ नि त्यसरी त्यो पञ्चरत्न युक्त फल सुपारी राखेर 8 चिजहरू अर्घ्योतमा राखेर अनि अर्घ दिनु राधा पुरुषोत्तम भगवानलाई र 4 व्यूहलाई अर्घ दिने मन्त्र पनि सुन्न जान्न मनलाई यहाँ लेखेको छ है उतारेर याद गर्दा पनि हुन्छ सबैले म भनिदिन्छु हजुरले याद गर्नु होला देव देव नमस्तुभ्यम
पुराण पुरुषोत्तम गृहाणार्घ्यमया दत्तम राधया सहितो हरे। एक बार भन्दैमा याद हुन्छ र भन्नु होला, याद गर्न मनलाई पछि लेख्नु होला है। वन्दे नवघन श्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। यो अर्घ्य दिने मन्त्र हो है। एवं भक्त्या हरिं नत्वा सराध पुरुषोत्तमं चतुर्थ्यन्ते नाम मन्त्र तिल होमं च कार्य। त्यसपछि तिलको होम गर्नु अरे नाम मन्त्रद्वारा घिउ तिल मिसाएर। अब अरू चरुको नाम ल्याएको छैन, आफै बुझ्नु पर्यो। अब मुख्य कुरा तिल हो है। हाम्रो यहाँ के छ भने धान धेरै जौ मात्रै हलुङ गर्ने चलन छ, त्यही भएर भने अब धेरै जौ धेरै गर्ने भने के भनेको छ, एवाधिक्यम दरिद्रता अरे। हवनमा जौको मात्रा धेरै भयो अरूको भन्दा, अनि त्यहाँ तुरुन्तै घरमा दरिद्रता आउँछ। त्यही भएर जौ भनेको त चौथाइ हुनुपर्छ। तिलको आधा चामल है, अनि चामलको आधा बल्ल जौ। 1 किलो जस्तै तिल छ भने आधा किलो चामल, आधा किलो चामल छ भने पाउभर जौ, त्यही अनुपातमा मिसाउने जौ धेरै। पर यहाँ त जौको अरूको नामै ल्याएन। तिल होमं च कारयेत अरे, भगवानको नाम मन्त्रले गर्ने। त्यसपछि निराजयत, आरती गर्ने भगवान। हवनपछि निराजयामी देवेश, आरती गर्ने यहाँ पौराणिक मन्त्र दिएको छ। हामीले आरती त जे गर्ने गरे हम राधा कृष्णको गर्ने गरेकालाई केही अर्को गर्न पर्दैन, उही आरती गर्दा हुन्छ। तर यहाँ लेखेको मन्त्र पनि जान्ने भए, निराजयामी देवेश मिन्दीवर दलच्छविं राधिकारमणं प्रेमणा कोटि कन्दर्प सुन्दरम। यो निराजनम समर्पयामि श्रीराधा पुरुषोत्तमाय नमः है। पहिला दिन पनि भनेको भगवानको आराधना विधि त यो उद्यापन विधिमा फेरि विधि आयो। त्यसपछि ध्यान हुन्छ। आरतीपछि प्रार्थना गरिन्छ नि, अन्तर्ज्योतिरनन्त रत्न रचिते सिंहासने संस्थितं वंशीनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेत राधिकया सकौस्तमणि प्रद्योतितो रस्थलं राजरत्न किरीट कुण्डल साष्टाङ्ग गृहिणीयुत। यसरी भगवानलाई प्रार्थना गरेपछि साष्टाङ्ग प्रणाम गर्ने अरे। साष्टाङ्ग प्रणाम गर्ने मन्त्र पनि छ फेरि। नौमी नवघन श्यामं पीतवास समच्युतं श्रीवत्सभास्तो रस्कं राधिका सहितं हरिं। अनि साष्टाङ्ग दण्डवत भएपछि अब पूर्ण पात्र, पूर्णताको प्राप्तिको लागि पूर्ण पात्र दान गर्ने। पूर्ण पात्र तत्व दद्या ब्राह्मणे स हिरण्यकम आचार्य तत्व तद्या दक्षिणम विपुलाम मदात। विपुल दक्षिणा दिने अरे, थोरै नदिने अरे, धेरै दिने। विपुल भनेको धेरै नदिने, अर्थात् आफ्नो शक्ति अनुसार हैसियत अनुसारले भगवानले जो कृपा गर्नुभएको छ त्यो भगवानकै कृपाको अपमान नगर्ने। त्यही भएर सुहाउँदो है ब्राह्मण प्रसन्न हुने जस्तो हुन्छ त्यो आफ्नो विचार गर्नु। अब दक्षिणा विपुलम आचार्यम तोषेद भक्त्या वस्त्राभरण धेरै। अब वस्त्राभरणहरू वस्त्राभूषणले सन्तुष्ट गर्ने। सपत्नीकम तत्त्वद्याद्या ऋत्विक भो दक्षिणा। अनि आचार्यलाई दिएपछि अनि ऋत्विकहरूलाई अनि अरू ब्राह्मणहरूलाई हैन, हवन गर्ने ब्राह्मण, पाठ गर्ने ब्राह्मण, जप गर्ने ब्राह्मण कति राखिया छ है। राखिया छैन भने त्यही एउटालाई प्रसन्न गर्ने आफ्नो। अनि धेनु रेखा प्रदातव्या सुशीला च पयस्विनी। अब यहाँ त भनिएको छ, पर भए पनि आजभोलिका ब्राह्मण गुरुहरूलाई नसोधिकन धेनु दिएर मात्रै भएन है, कतलर झुन्ड्याउने भन्छन् फेरि। अचल कलियुगमा सबभन्दा फाल्तु त गाई र ब्राह्मणै त भए। गाईलाई न चराउने ठाउँ छ, न गाईको सेवा छ, न गाईलाई सम्मान छ। गाईलाई अब सुविधा छ पाल्ने, लान सक्छन् भने यसरी श्रद्धाले सोधेर दिँदा राम्रो हुन्छ है। दिनु बहुत राम्रो हो, परन्तु अब आचार्य घरमा बाँध्ने ठाउँै छैन, पाल्ने नि सुविधा छैन, चराउने सुविधा छैन, त्यो एउटा बोझ हुन्छ भने दिएर मात्र के। तर अब दिने नदिने कुरा हामीले पछि विचार गरेर पहिला यहाँ भएको त भनौँ है। धेनु रेखा प्रदातव्या सुशीला च पयस्विनी। सुशीला भने सुन्दर, सुशील घान्ने मार्ने होइन, घरमा सबैलाई सताएको वा बाउलाई भिराइदिनु भन्ने होइन, राम्रो रोजेर दिने अरे सुशीला। पयस्विनी दुध प्रशस्त दिने गाई दिने अरे।
है। जति दुध दिने गाई दियो त्यति नै आफूलाई फल मिल्ने त हो नि। थारो दिए थारै फल मिल्ने त है। सचैला अरे सवस्त्र सवत्सा अरे बाछु बाछी सहित घण्टा भरण भूषिता घाँटीमा घन्टी झुन्नाएर गाईलाई पनि वस्त्र आभूषणले हैन गाईको पनि आभूषण हुन्छ। गाईलाई पनि हार पहिरादिने ताम्र पृष्ठी तामाको त्यसको करङ पीठ बनाउने अनि सुनको सिङ सुनले मडवाइने खुर चाँदीले मडाउने अनि त्यसपछि घृत पात्रम तत्व दद्या तिल पात्रम तथैव हवन गर्न जो घिउको तिलको भाँडो राखेको छ त्यो पनि नयाँ सङ्कल्प गरे भए दान गर्ने कि न घरको राखे भए घरै राखे तर निक्रय गरेर राख्नुपर्छ निक्रय गरेर राख्नुपर्छ। यसरी अनि सक्ने मान्छेलाई अगाडि भागवत पनि दान गर्नु भनिएको छ। श्रीमद् भागवतम दद्यात् वैष्णवाय द्विजन्मने वैष्णव आचार्य गुरुलाई भागवत दान गरिन्छ भने यसको कति फल हुन्छ भन्ने कुरा अस्ति पनि भनिसकेको छ, ब्रह्माले बताउन सक्नुहुन्न। सकोटी कुलम अवसर अब यहाँ भागवत दानको महिमा हजारौँ कन्यादान गरे भन्दा वाजपेयी गरे भन्दा तुलादान क्षेत्रदान भूमिदान गौदान आदि महादान वेद दान यी सब दान गरे भन्दा पनि ज्यादा भागवत दान गरेको पुण्य मिल्छ। त्यही भएर तस्मात् यत्नेन तद्यम वैष्णवाय द्विजन्मनि अनि त्यसपछि काम से सम्पुटान्येव त्रिंशत् देयानि सर्वथा 30वटा सम्पुटित गरेर काँसको पात्र 30वटा मालपुवा भरेर दान गर्ने। अनि तद्व वर्ष अझ त्यसमा त्यो मालपुवामा जति छेद हुन्छ नि पल पल छिद्र भए हो त्यो जति छन् त्यति 1000 वर्ष वैकुण्ठमा वास गरेर त्यसपछि फेरि गोलोक धाममा वास पाउँछ अरे, जहाँ योगीहरू पनि जान सक्दैन। त्यस्तो दुर्लभ गोलोक धाम जहाँ गएर फर्केर संसारमा आउनु पर्दैन, जहाँ कोही आदि व्याधि आदि दुःख कष्ट आपत्ति विपत्ति हुँदैन, त्यस्तो दिव्य भगवानको गोलोक बिहारी भगवानको धाममा गएर त्यसले सधैँको लागि अच्छा कसैले पुवा बनाएर दान गर्न सक्दैन भने कोही म त एक्लै छु हजुर कोही ल्याइदिने छैन गरिदिने छैन कता बनाऊँ कता गर त्यस्तालाई कति सजिलो छ। ठिक छ पुवा बनाउन नसके पुवा बनाउने सामान दान गरिदिनु ब्राह्मणले घरमा गएर आफै बनाउँछन् है। त्यही भने अथवा पुपसाम अग्रिम अपक्वम भनेको नपकाइकन अपक्वम सफलम परम यसरी जस्तो सकिन्छ त्यसरी सामग्री दान गरे पनि उही बराबर हुन्छ है। यसको प्रार्थना छ है ब्राह्मणलाई भोजन गरेर हुँदा पहिला भगवानको प्रार्थना भोजन गर्ने ब्राह्मणमा भगवान कृष्णको दर्शन गर्ने अनि ब्राह्मणीहरूमा राधिकाको दर्शन गर्ने भाव राख्ने त अनि साक्षात् ब्राह्मण दम्पतिमा राधा कृष्ण आएर बस्नु भएको छ भन्ने सोचेर नभए पनि हामीले जस्तै मूर्तिमा भगवानको आह्वान गर्छौँ नि हो त्यस्तै आह्वान गर्ने ध्यानद्वारा श्रीकृष्ण जगदाधार जगदानन्ददायका हे कामुस्मिकान कामान निखिलान पुर्यासुमे अब सर्वस्व प्रभु हजुर नै हुनुहुन्छ, हजुरको शिरोभर शरणमा छु म हे मलाई कृपा गर्नुहोस्, हजुरको कृपा दृष्टि मलाई मिलिरहोस् यही मेरो प्रार्थना छ प्रभु भनेर यसरी आज म प्रार्थना गर्नु। यसरी हजुरहरूको लागि मैले कोसिस गरेर सुस्वादु भोजन बनाएको छु, हजुर अरू लिनुहोस् न है नथपे हुन्छ भन्ने होइन खुवाउँदाखेरि है सकेसरी कर लाएर खुवाउनु पर्छ है कर लाएर भन्छ नि हाँ दद्या हुँ दद्या नदद्या सिम गर्दैन भन्छ। एक बार त ब्राह्मणले भने पनि दिइरहने अरे चिच्याएर भो भो भन्यो भने बल्ल नदिने अरे है। त्यही भयो लिनुहोस् हजुर भनेर खुवाउने अरे मिठोभन्दा मिठो हजुरलाई यो भन्दा जे मिठो लाग्छ त्यो हजुरले आज्ञा गर्नुहोस् भन्दै यसरी त्यसपछि पान भोजनपछि पान टक्र्याउनु बडा राम्रो मसला हालेर पान टक्र्याउने। पान दान गर्नाले परलोकमा अमृतत्वको प्राप्ति हुन्छ है, अमृत सेवन गर्न पाइन्छ। और अन्तिममा प्रार्थना यस्या स्मृत्याचना मोक्त्या तपयज्ञ क्रियादिशी न्यूनम समृद्धा याति सद्दो जे जति कमी कमजोरी रह्यो तर अच्युत भगवानका श्रीरास बिहारी भगवानका कृपाले सबै पूर्ण होस् प्रभु भनेर साष्टाङ्ग गर्ने है। अनि औँसीका दिन राति अब चतुर्दशीका दिन गर्नुको कारण के थाहा अनि बल्ल त राति जागरण बसेर औँसीका दिन स्नान गर्न पाइयो नि त है। त्यही भएर जागरण बस्नलाई रातभरि जागा बस्ने औँसी दर्शै छ दिवसै दर्श भनेको औँसीको
को दिनको प्राप्ति भएपछि कुर्या जागरण निसी रातभरि जागरण गर्ने अरे राधिका सहितम हेम पूज्यते पुरुषोत्तम। अनि त्यसपछि आचार्यले अर्को दिन त्यहाँ स्थापना भएको सबै कुरा अर्पण गर्ने, त्यो मूर्ति प्रतिमाहरू कलशहरू अनि भूमिको सबै निक्रय राखेर अनि अर्पण गरेर यसरी आफ्नो उद्यापन पूर्ण गर्नु, यो उद्यापनको विधि हो। वाल्मीकि ऋषिले दृढधन्व राजालाई यो सुनाउनु भएको, हामीले सोही कथा यहाँ निवेदन गऱ्यौँ। बोले श्री पुराण पुरुषोत्तम भगवानको